नमस्ते अनि स्वागत छ यहाँहरु सम्पूर्णलाई हसिनाज किचनमा आज चाहिँ मैले यहाँहरु समक्ष लिएर आएको छु मोहीको कडीको रेसिपी त्यसका लागि चाहिने हामीलाई सामग्रीहरुमा 1 कप दही त्यस्तै थुरेर राखेको यो लसुन दुईटा प्याजलाई हामीले मसिनो गरेर काट्ने त्यसैगरी हरियो खुर्सानी मेथी बेसार जीरा धनियाको पाउडर अनि खुर्सानीको धुलो नुन स्वाद अनुसार त्यसैगरी यहाँ मैले तोरी पनि राखेको छु र यो चाहिँ बेसन र काटेर राखेको धनिया अब सुरु गरौँ हामी मोही करी बनाउने तर्फ हाम्रो कन्ती तातिसकेको छ अब चाहिँ हामीले यहाँनिर ठुलो चम्चाको दुई चम्चा तेल हाल्नुपर्छ अब हाम्रो यहाँ तेल तातिसकेको छ अब चाहिँ यसमा हामीले मेथी हाल्नुपर्छ त्यसैगरी हामीले अब यो लसुन हाल्छौँ त्यस्तै तोरी अब हामी काटेर राखेको प्याजलाई यहाँ हाल्छौँ अब यसलाई चाहिँ हामीले सानो आँच गरेर रातो हुने गरी भुट्नुपर्छ प्याजलाई त्यसै गरी मैले यहाँ खुर्सानी पनि हालेँ अब हाम्रो प्याज त्यहाँनिर भुटुन्जेल म चाहिँ यो दहीलाई यो 1 कप दही थियो 2 कप दही थियो अघि जुन मैले दिएको यसलाई यहाँ राखेर यसमा दुई चम्चा हामीले ठुलो चम्चाको बेसन राख्नुपर्छ त्यसै गरी यो बेसारलाई पनि मैले यहाँनिर हालेँ पानी हाल्नुपर्छ हामीले र यसलाई मजाले घोल बनाउनुपर्छ अब यो अलिअलि रातो हुन थालेको छ यसमा हामी जिरा धनियाँको थोरै यो पाउडर मिसाउँछौँ एकछिन यसलाई भुट्छौँ अब यहाँहरू हेर्न सक्नुहुनेछ प्याज यसरी पाकिसकेको छ अब चाहिँ यसमा हामीले अघि तयार गरेको जुन घोल थियो सोलरको त्यो चाहिँ यहाँनिर मिसाउँछौँ र हामीले मिडियम आँचमा एकछिन पकाउनुपर्छ नत्र यो फेरि सोलर फाट्न सक्छ सानो गरेर हामीले चलाएर यसरी अब यसमाथि हामीले स्वाद अनुसार यहाँहरू कतिको पिरो खानुहुन्छ खुर्सानीको धुलो र यो काटेर राखेको धनियाँको पात हाल्ने माथिबाट त्यसै गरी स्वाद अनुसार नुन हामीले अब नुन हाल्नुपर्छ र एकदेखि दुई मिनट पकाउनुपर्छ अब चाहिँ हाम्रो सोलर खानको लागि रेडी भइसकेको छ यहाँहरूले पनि यसरी नै पकाएर खान सक्नुहुनेछ